फेरि भारत नै फर्किन थाले नेपाली। सीमामा थामी नसक्नु भिड, नेपाली लिन सीमामै आइपुग्छन् भारतीय सेट। बजाङ पिपल बोटका गहिरे धामे मङ्गलबार बिहानै गौरीफन्टा नाका हुँदै भारत जानेहरूको लाइनमा थिए। उनी रोजगारीका लागि भारत जान बजाङबाट सीमा नाकामा सपरिवार पुगेका थिए। कोरोना महामारीकै बीच भारतबाट धामे गाउँमा फर्किएका उनी रोजगारीको कुनै सम्भावना नदेखेपछि फेरि भारतै जान लागेका हुन्। 3 महिना अघि भारतको महाराष्ट्रबाट फर्किएका डडेलधुराका कमल टमाटा पनि पुनः रोजगारीका लागि भारत जान गौरीफन्टा नाका पुगेका थिए। उनको पीडा पनि उस्तै थियो। गाउँमा केही काम छैन, घरव्यवहार चलाउनै गाह्रो भइसक्यो, काम त खोज्न जानै पर्यो नि, व्यवस्था बताए उनले। कोरोना महामारीको डरले लकडाउनमा घर फर्किएका कैलाली टिकापुरका भीमबुढा पनि पुनः कामकै खोजीमा भारत जान गौरीफन्टा नाकामै पुगेका थिए। भारतबाट कमाएर ल्याएको सबै सकिसक्यो, यहाँ बसेर के गर्ने? उनले उल्टे मार्मिकप्रति प्रश्न गरे। सुदूरपश्चिमका अधिकांश नागरिक परिवारको पेट पाल्नकै लागि पनि भारत जाने गरेका छन्। सरकारले लगाएको लकडाउनले शैक्षिक संस्था समेत लामो समयदेखि बन्द भएपछि 14-15 वर्षका कतिपय बालबालिका पनि अभिभावकसँगै भारत नै गइरहेका छन्। नेपालीहरूले भारत जान सीमामै भारतीय आधार कार्ड आवश्यक पर्ने हुन्छ। नेपालबाट जानेहरू कि भारतीय नागरिक हुनुपर्ने कि त भारतीय आधार कार्ड हुनुपर्ने व्यवस्था भएको सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीले जनाएका छन्। लकडाउन अवधिमा नेपालीहरू घर आउँदा भारतमा भने कामदारको अभाव भइरहेको छ। भारतका विभिन्न उद्योग कल कारखानामा रहेका नेपाली घर आएका छन्। भारतमा पनि लकडाउन खुकुलो भएसँगै उद्योग र कल कारखाना जस्ता क्षेत्र खुल्दै गएका छन्, जहाँ काम गर्ने अधिकांश नेपाली यतै छन्, जसले गर्दा भारतमा नेपाली कामदारको अभाव भइसकेको छ। उनीहरूले सीमा नाकाबाटै नेपालीले आफ्नो कम्पनीमा कामका लागि लैजाने गरिरहेका छन्। भारतीय आधार कार्ड नभएका नेपालीहरू समेत भारतीय साउले आफ्नो जिम्मामा कामका लागि लैजाने गरेका छन्। लकडाउन अवधिमा सुदूरपश्चिमका झन्डै 5 लाख बढी नेपालीहरू घर फर्किएका थिए। सीमामा खटिएका भारतका सीमा सुरक्षाका अधिकारीले भारतमा रोजगार दिनेवाला आफ्नो कामदार हो भनी लिखित रूपमा सरकारी निकायलाई दिएको नामका आधारमा नेपालीले प्रवेश दिने गरिएको बताए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले जिम्मेवारी सम्हाले लगत्तै पहिलो पटक रोजगारीको लागि भारत जानुपर्ने बाध्यताको अन्त्य गर्ने बताएका थिए। लामो समय भारतमा आफैले चौकीदारी गरेका मुख्यमन्त्री भट्टले आफूले जस्तै भारतमा चौकीदारी गर्न जानुपर्ने बाध्यताको लागि अन्त्य गर्ने भाषण दिँदै आएका छन्। रोजगारीको लागि भारत जाने नेपालीहरूले आफूलाई नेपाल सरकार छ भन्ने अनुभूतिसम्म नभएको गुनासो गरे। सीमामा भेटिएका कैलाली गौरी गङ्गाका वीरबहादुर विक भन्छन्, मलाई त सरकार छ भन्ने पनि लाग्दैन। उनले नेपालमा बस्दा बालबच्चा पाल्न नसकिने भन्दै काम खोज्न भारत लागेको दुखेसो पुखे। कैलाली टिकापुरकी रेणुका नेपालीले कोरोना डरले स्वदेश फर्किएको र नेपालमा कुनै काम नपाएपछि भारत जान लागेको उस्तै व्यथा सुनाइन्। भदौको 18 गतेसम्म त्रिनगर नाका हुँदै 3000 बढी नेपाली रोजगारीकै लागि भारत गएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
पनि लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। फेरि भारत नै फर्किन थाले नेपाली, सीमामा थामी नसक्नु भिड। नेपाली लिन सीमामै आइपुग्छन् भारतीय सेट। बजाङ पिपल बोटका गहिरे धामे मङ्गलबार बिहानै गौरी फन्टा नाका हुँदै भारत जानेहरूको लाइनमा थिए। उनी रोजगारीका लागि भारत जान बजाङबाट सीमा नाकामा सपरिवार पुगेका थिए। कोरोना महामारीकै बीच भारतबाट धामे गाउँमा फर्किएका उनी रोजगारीको कुनै सम्भावना नदेखेपछि फेरि भारतै जान लागेका हुन्। 3 महिना अघि भारतको महाराष्ट्रबाट फर्किएका डडेलधुराका कमल टमाटा पनि पुनः रोजगारीका लागि भारत जान गौरी फन्टा नाका पुगेका थिए। उनको पीडा पनि उस्तै थियो। गाउँमा केही काम छैन, घरव्यवहार चलाउनै गाह्रो भइसक्यो। काम त खोज्न जानै पर्यो नि, व्यवस्था बताए उनले। कोरोना महामारीको डरले लकडाउनमा घर फर्किएका कैलाली टिकापुरका भीमबुढा पनि पुनः कामकै खोजीमा भारत जान गौरी फन्टा नाकामै पुगेका थिए। भारतबाट कमाएर ल्याएको सबै सकिसक्यो, यहाँ बसेर के गर्ने? उनले उल्टे मार्मिकप्रति प्रश्न गरे। सुदूरपश्चिमका अधिकांश नागरिक परिवारको पेट पाल्नकै लागि पनि भारत जाने गरेका छन्। सरकारले लगाएको लकडाउनले शैक्षिक संस्था समेत लामो समयदेखि बन्द भएपछि 14-15 वर्षका कतिपय बालबालिका पनि अभिभावकसँगै भारत नै गइरहेका छन्। नेपालीहरूले भारत जान सीमामै भारतीय आधार कार्ड आवश्यक पर्ने हुन्छ। नेपालबाट जानेहरू कि भारतीय नागरिक हुनुपर्ने कि त भारतीय आधार कार्ड हुनुपर्ने व्यवस्था भएको सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीले जनाएका छन्। लकडाउन अवधिमा नेपालीहरू घर आउँदा भारतमा भने कामदारको अभाव भइरहेको छ। भारतका विभिन्न उद्योग कल कारखानामा रहेका नेपाली घर आएका छन्। भारतमा पनि लकडाउन खुकुलो भएसँगै उद्योग र कल कारखाना जस्ता क्षेत्र खुल्दै गएका छन्, जहाँ काम गर्ने अधिकांश नेपाली यतै छन्, जसले गर्दा भारतमा नेपाली कामदारको अभाव भइसकेको छ। उनीहरूले सीमा नाकाबाटै नेपालीलाई आफ्नो कम्पनीमा कामका लागि लैजाने गरिरहेका छन्। भारतीय आधार कार्ड नभएका नेपालीहरू समेत भारतीय साउले आफ्नो जिम्मामा कामका लागि लैजाने गरेका छन्। लकडाउन अवधिमा सुदूरपश्चिमका झन्डै 5 लाख बढी नेपालीहरू घर फर्किएका थिए। सीमामा खटिएका भारतका सीमा सुरक्षाका अधिकारीले भारतमा रोजगार दिनेवाला आफ्नो कामदार हो भनी लिखित रूपमा सरकारी निकायलाई दिएको नामका आधारमा नेपालीलाई प्रवेश दिने गरिएको बताए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले जिम्मेवारी सम्हाले लगत्तै पहिलो पटक रोजगारीको लागि भारत जानुपर्ने बाध्यताको अन्त्य गर्ने बताएका थिए। लामो समय भारतमा आफैले चौकीदारी गरेका मुख्यमन्त्री भट्टले आफूले जस्तै भारतमा चौकीदारी गर्न जानुपर्ने बाध्यताको लागि अन्त्य गर्ने भाषण दिँदै आएका छन्। रोजगारीको लागि भारत जाने नेपालीहरूले आफूलाई नेपाल सरकार छ भन्ने अनुभूतिसम्म नभएको गुनासो गरे। सीमामा भेटिएका कैलाली गौरी गङ्गाका वीरबहादुर विक भन्छन्, मलाई त सरकार छ भन्ने पनि लाग्दैन। उनले नेपालमा बस्दा
बालबच्चा पाल्न नसकिने भन्दै काम खोज्न भारत लागेको दुखेसो पुखे। कैलाली टिकापुरकी रेणुका नेपालीले कोरोना डरले स्वदेश फर्किएको र नेपालमा कुनै काम नपाएपछि भारत जान लागेको उस्तै व्यथा सुनाइन्। भदौको 18 गतेसम्म त्रिनगर नाका हुँदै 3000 बढी नेपाली रोजगारीकै लागि भारत गएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ।